मुलुकले तेस्रो राष्ट्रपति पाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बनेका छन्। दुई कार्यकाल राष्ट्रपति भएकी विद्यादेवी भण्डारीको कार्यकाल सकिएपछि राष्ट्रपतिका लागि आज सम्पन्न निर्वाचनबाट एमालेका सुभाष चन्द्र नेवाङलाई पराजित गर्दै मुलुकले तेस्रो राष्ट्रपति पाएको हो। 2001 साल असोज 29 गते तनहुँको ब्यासमा जन्मिएका पौडेल आफ्नो 63 वर्षीय सक्रिय राजनीतिक यात्रा पार गर्दै अहिले आएर राष्ट्र प्रमुख बनेका छन्। संवैधानिक राष्ट्र प्रमुखको जिम्मेवारी पाएका पौडेलले अब आफूले सबैको साझा भएर काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएका छन्। आज भएको निर्वाचनबाट एमालेका सुभाष चन्द्र नेवाङलाई पराजित गर्दै पौडेल मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका हुन्। राष्ट्रपतिमा निर्वाचित भएका पौडेलले 33,802 मतभार पाउँदा एमालेका नेवाङले 15,518 मतभार पाए। पौडेलले कुल खसेको मतको 51% भन्दा धेरै मत प्राप्त गरेपछि पहिलो चरणमा नै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित भएका छन्। बिहिबार संघीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित भएका हुन्। उनले 214 संघीय सांसद र 352 प्रदेश सांसदको मत पाएका हुन्। पौडेललाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका सांसदले मत दिए। संघीय संसद र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रपति निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्य गरी 831 जनाले मतदान गरेका थिए। संघीय संसदका 334 जना मध्ये राप्रपाका 14, नेपाल मजदुर किसान पार्टीका 1 जनाले मतदानमा सहभागिता जनाएनन्। नेपाली कांग्रेसका चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्रका वर्षमान पुन उपचारका क्रममा मुलुक बाहिर रहेकाले मतदानमा सहभागी भएनन्। कांग्रेसबाट निर्वाचित भई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका टेकबहादुर गुरुङ निलम्बित अवस्थामा रहेकाले मतदान गर्न पाएनन्। मतदाता नामावलीमा नाम भए पनि फौजदारी मुद्दाका अभियुक्त एमालेका लक्ष्मी महतो कोइरीले पनि राष्ट्रपति निर्वाचनमा मतदान गर्न आएनन्। प्रदेशसभाका 550 सदस्य मध्ये 518 जनाले मात्रै मतदान गरे। राप्रपाका 28, नेपाल मजदुर किसान पार्टीका 3 र जसपाका 1 सांसदले मत दिएनन्। को हुन् पौडेल? रामचन्द्र पौडेल 2001 साल असोजमा तनहुँको रिस्ती बाहुन पोखरीमा जन्मनु भएको हो। उनी 16 वर्षको उमेरदेखि नै राजनीतिमा लागे। राजा महेन्द्रले 2017 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर उनी राजनीतिमा होमिएका हुन्। कोइराला 2033 सालमा भारत निर्वासनबाट फर्केपछि उनीसँग निकट रहेर काम गरेका थिए पौडेलले कांग्रेसद्वारा 2018 मा सञ्चालित सशस्त्र क्रान्तिमा सहभागिता जनाएका थिए, जो 2019 सालको स्वतन्त्र विद्यार्थी आन्दोलनका एक अभियन्ता थिए। 2023 मा सरस्वती क्याम्पसका विद्यार्थी युनियनका सभापति पनि निर्वाचित भए। 2024 मा प्रजातान्त्रिक समाजवादी युवा लीगका महासचिव निर्वाचित भए। 2027 सालमा नेपाल विद्यार्थी संघको स्थापनामा सहभागी भई संस्थापक केन्द्रीय सदस्य बने। 2040 मा पार्टीले केन्द्रीय प्रचार समिति संयोजक बनायो। 2044 सालमा केन्द्रीय सदस्य बने। पौडेलको संसद यात्रा भने 2048 सालको निर्वाचन तनहुँ 1 बाट जितेपछि सुरु भयो। त्यसपछि स्थानीय विकास मन्त्री बने, कृषि मन्त्री पनि बने। 2051 सालको मध्यावधि चुनावमा तनहुँ 2 बाट निर्वाचित भए। 2051 पुसदेखि 2055 सम्म सभामुख बने। उनी 2056 सालमा तनहुँ 2 बाट तेस्रो पटक निर्वाचित भएका थिए। 2057 मा उपप्रधानमन्त्री एवं गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हाले। 2059 मा शान्ति मन्त्री बने। 2062 सालमा कांग्रेस महामन्त्री पदमा पुगे। माओवादी शान्ति प्रक्रियामा आएपछि शान्ति सचिवालय संयोजक बने। 2063 सालमा शान्ति तथा पुनर्निर्माण मन्त्री भएका थिए। 2064 सालमा उनी कांग्रेस उपसभापति भए। सोही वर्ष सम्पन्न संविधान सभा चुनावमा तनहुँ 2 बाट निर्वाचित भएका थिए। 2065 सालमा कांग्रेस संसदीय दलका नेता बने। 2067 मा 17 पटक चुनाव लड्दा पनि प्रधानमन्त्री पदमा निर्वाचित हुन सकेनन्। जतिबेला माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट जलनाथ खनालले उम्मेदवारी दिएका थिए, तर 8औं प्रतिस्पर्धापछि दाहाल दौडबाट बाहिरिए। त्यसपछि पौडेलले खनालसँग 17 पटकसम्म प्रतिस्पर्धा गरेका हुन्। निर्वाचन सम्बन्धी नियमावली परिवर्तन गरेपछि अर्को चरणमा खनालले बाजी मारेका थिए। 2070 मा संविधान सभाको दोस्रो निर्वाचन तनहुँ 2 बाट
मतबाट जिते। 2072मा तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि उनी नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति बनेका थिए। त्यस वर्ष पार्टीको 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग सभापति पदमा पराजित भए। उनले 2074को निर्वाचन तनहुँ 1मा हारेका थिए। यसपटक भने उनी तनहुँ 1बाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। पौडेलले करिब 13 वर्ष जेल जीवन बिताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर र संस्कृत साहित्यमा शास्त्री पास गरेका छन्। उनका श्रीमती र 5 सन्तान छन्। पौडेलका 3 पुस्तक पनि प्रकाशित छन्। बिहिबार मुलुकको तेस्रो राष्ट्रपति चुन्नका लागि मतदान भयो। सो मतदानमा राप्रपा सहभागी नभएर तटस्थ बसेको छ। राष्ट्रपति निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने दोधारमा रहेको राप्रपाले निर्वाचनको अघिल्लो दिन पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा राप्रपाले तटस्थ बस्ने निर्णय गरेको थियो। राष्ट्रपतिका दुवै उम्मेदवार सक्रिय राजनीतिमा रहेकाले दुवैजना निष्पक्ष र राष्ट्रको अभिभावकीय भूमिका निर्वाह नगर्ने भन्दै राप्रपाले कुनै पनि उम्मेदवारलाई समर्थन नगरी तटस्थ बसेको हो। आम निर्वाचनपछि कांग्रेस सहितको 5 दलीय गठबन्धन भत्किएर एमाले माओवादी सहितको 7 दलीय नयाँ गठबन्धन बन्यो। सो गठबन्धनमा राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सहभागी हुन पुग्यो। गठबन्धनमा सहभागी भएपछि प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको राप्रपा सरकारमा भने सहभागी भएन। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा पार्टीभित्रै दुई थरी आवाजहरू उठ्न थालेपछि सुरुमा सरकारमा सहभागी नभएको राप्रपा अन्ततः आफ्ना केही शर्तहरू राखेर सरकारमा सहभागी हुन पुग्यो। पृथ्वी जयन्तीका दिन बिदा दिने सहितका केही शर्तहरू पूरा भएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा 3 मन्त्री र 1 राज्य मन्त्री माघ 3 गते सरकारमा सहभागी भएका थिए। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा राप्रपा भित्रै सुरुमै किचोलो बढेको थियो। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरू पहिलेदेखि नै सत्तामा जाने विषयको विरोधमा थिए। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरोध गर्दै आएको राप्रपा सरकारमा सहभागी भए पनि यसको विषयमा भने बोल्न छोडेन। यस्तो अवस्थामा सरकारमै रहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयताका विषयमा बोल्न सरकारमा सहभागी रहेका मन्त्रीहरूलाई बन्देज लगाएका थिए। बोल्न समेत प्रधानमन्त्रीले प्रतिबन्ध लगाएको विषयले राप्रपा भित्र खैला बैला मचिएको थियो। यस्तै मन्त्री परिषदले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउने निर्णय गर्यो। तर उक्त निर्णयमा प्रतिवाद नगरेको भन्दै राप्रपा भित्रको विरोध झनै चुरोमा पुग्यो। विचार र सिद्धान्त नै नमिल्नेसँग काँधमा काँध मिलाएर जोडिएको राप्रपालाई बिस्तारै सरकारसँगै असन्तुष्टि बढ्दै गयो। यही बीचमा एमाले र माओवादी सहितको गठबन्धन 2 महिना नपुग्दै टुटेर पुरानै गठबन्धन बिउतिएपछि राप्रपा थप दबावमा परेपछि ऊ सरकारबाट बाहिरिएको थियो। मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको आरोप लगाउँदै संघ र प्रदेश दुवै सरकारबाट बाहिरिएको उसले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको राजनैतिक एजेन्डा बोकेर अघि बढिरहेको राप्रपा सरकारमा सहभागी हुँदा धेरैले आलोचना गर्दै सरकारबाट बाहिरिएर आफ्नो एजेन्डा अनुसार अघि बढ्न सुझाव दिएका थिए। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भएको सत्ता समीकरण परिवर्तनले राप्रपाले अब के गर्छ भन्ने विषयमा धेरैको चासो थियो। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा जस्तै राष्ट्रपति निर्वाचनमा सहभागी भएर भोट गर्ने अथवा तटस्थ बस्ने भन्ने विषयमा पनि पार्टीका नेताहरू दुई धारमा विभाजित हुन पुगे। उम्मेदवारी दर्ताको अघिल्लो दिन फागुन 12 गते बसेको कार्य सम्पादन समितिको बैठकमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, प्रवक्ता ज्ञानेन्द्र साई लगायतका नेताहरूले संवैधानिक राजतन्त्रलाई मुद्दा बनाएको पार्टीले राष्ट्रपतिमा मत दिन नमिल्ने बताएका थिए। तर सो बैठक राष्ट्रपतिका कुनै पनि उम्मेदवारको प्रस्तावक र समर्थन नबस्ने निर्णय गर्दै सकियो। यो बीचमा पार्टीभित्रै पटक पटक बहस र छलफल भए पनि निर्णयमा पुग्न भने अध्यक्ष लिङदेनलाई निकै सकस भइरहेको थियो। गृह जिल्लावासी समेत भएकाले लिङदेन र एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध राम्रै रहेको छ। 2074 साल र 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा लिङदेनले एमालेकै समर्थनमा झापामा चुनाव जितेका थिए। यस्तै एमालेकै कारण राप्रपा प्रचण्ड नेतृत्वको सरकारमा पनि सहभागी भएको थियो। राष्ट्रपति निर्वाचनमा
कांग्रेस सहितको 8 दल एकातिर र एमाले अर्कोतिर हुँदा त्यो राप्रपा र अध्यक्ष लिङदेनका लागि निकै सकसपूर्ण रहेको थियो। राष्ट्रपति निर्वाचनको विषयमा राप्रपा निर्णायक भने रहेको थिएन, तर संवैधानिक राजतन्त्रको एजेन्डा बोकेर संसदीय व्यवस्थामा सहभागी भएको राप्रपा राष्ट्रपति चुनावमा सहभागी हुन्छ वा हुँदैन, यदि भएमा कांग्रेस र एमाले मध्ये कसलाई सहयोग गर्छ भन्ने विषय निकै चासोको विषय रहेको थियो। तर अन्ततः राष्ट्रपति निर्वाचनमा राप्रपाले तटस्थ बस्ने निर्णय गर्दै राष्ट्रपति निर्वाचनमा सहभागी भएन। राष्ट्रपति निर्वाचनको अघिल्लो दिन बुधबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा एकमतले तटस्थ बस्ने निर्णय गरेको थियो। सो बैठकमा लिङदेनले कुनै प्रस्ताव नै नराखी सबैको धारणा सुन्दै तटस्थ बस्ने निर्णय सुनाएका थिए। राष्ट्रपतिका दुवै उम्मेदवार सक्रिय राजनीतिमा रहेकाले दुवैजना निष्पक्ष र राष्ट्रको अभिभावकीय भूमिका निर्वाह नहुने देखेपछि राष्ट्रपति निर्वाचनमा तटस्थ बस्न उपयुक्त हुने पार्टीको निष्कर्ष रहेको छ। एमालेसँग नजिक देखिएको राप्रपाको तटस्थ बस्ने निर्णयले एमालेलाई सहयोग गर्छ भन्ने आम चासोलाई खण्डन मात्रै गरेको छैन, आउँदा दिनहरूमा नेपाली कांग्रेससँग सहकार्य गर्ने बाटो पनि खुल्ला गरेको देखिन्छ। पछिल्लो समय व्यवसायी दुर्गा प्रसाई निकै चर्चामा छन्। उनी अहिले राजनीतिक गतिविधिबाट टाढा रहेर आफ्नै कार्यक्रममा व्यस्त रहेका छन्। उनी अहिले मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घर धनी, सुकुम्बासी, सर्वहारा वर्गको पक्षमा वकालत गर्दै आइरहेका छन्। केही दिनदेखि विभिन्न ठाउँमा विरोधका कार्यक्रमहरू गर्दै देश दौडाहामा रहेका व्यवसायी प्रसाईले आन्दोलनका थप कार्यक्रमहरू घोषणा गरेका छन्। उनको आन्दोलनमा विभिन्न विरोधका कार्यक्रमहरूसँगै आगामी चैत्र 24 गतेबाट अनिश्चितकालीन नेपाल बन्द गर्ने सम्मको घोषणा गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। उनले आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घर धनी, सुकुम्बासी, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोडसभा गर्ने चैत्र 1 देखि 19 गतेसम्म हेटौडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आम सभा र कोडसभा गर्ने, 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रम गर्ने बताएका छन्। त्यस्तै उनले पत्रकार सम्मेलनमा राष्ट्रलाई संघीयता बनाइएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग गरेका छन्। उनले गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने, संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अघि बढ्ने, बैंक, वित्तीय, सहकारी, बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघु वित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने, 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कलकारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमा नै रोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। व्यवसायी प्रसाईले आफ्नो अभियानका अभियन्ताहरूलाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छाड्नुपर्ने माग राखेका छन्। उनले बेरोजगार युवालाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्ने, नेपालमा जन्मिएर विश्वभर छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने माग समेत राखेका छन्। राष्ट्रलाई सेतो हात्ती बनाइएको संघीयता खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन राष्ट्र कायम गर्नुपर्ने, 2 गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने वा अहिलेकै संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अघि बढ्ने, 3 बैंक, लघुवित्त, सहकारी, बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी
लघु वित्त र सहकारीका ऋणीहरूको 20 लाखभन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने। 4. 20 लाखभन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने। साथै बैंक तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने र कोभिड र राजनीतिक स्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले सो ऋणलाई 5 वर्षको समय थपी पुनः काम गर्ने वातावरण मिलाउनु पर्ने। मार्सी चामलको नामले समेत परिचित चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईको यो अभियानलाई राजा फर्काउने मुद्दाका रूपमा पनि लिएका छन्। उनको अभियान फागुन 1 गतेदेखि सुरु भएको हो। प्रसाईले मेचीको पुलमा गुरुहरूको हातबाट 9 मुखे दियो बालेर अभियानको उद्घाटन गरेका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसलाई सो कार्यक्रममा सहभागी पनि गराएका थिए। राजावादीहरूले प्रसाईको महाअभियानलाई राजतन्त्र फर्काउने आन्दोलनको पूर्वाभ्यासका रूपमा बुझेका छन्। अभियान घोषणा अघि प्रसाईले पूर्व राजा ज्ञानेन्द्र र उनका छोरा पारसलाई भेटेका थिए। आफ्ना अन्तर्वार्ताहरूमा उनी गणतान्त्रिक व्यवस्था प्रति वितृष्णा पोख्दै आएका छन्। तर प्रसाईले भने यो कुरा स्वीकार गरेका छैनन्। गणतन्त्रमा आफ्ना हजारौं गुनासो भए पनि यो महाअभियान राजा फर्काउनका लागि नभएको दाबी उनको छ। प्रसाईले संघीयता खारेज, धर्मनिरपेक्षताको साटो वैदिक सनातन राज्य बनाउनु पर्ने र देशमा गरी खान पाउनु पर्ने व्यावसायिक वातावरण निर्माण गर्नु आफ्नो उद्देश्य भएको बताउने गरेका छन्। प्रसाईले अभियानका क्रममा बैंकका माथिल्लो तहका कर्मचारीलाई फोन गरेर थर्काइरहेको कुरा पनि सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। प्रसाईका अभिव्यक्ति र क्रियाकलापबाट आफूहरूले असहजता महसुस गरेकाले काम गर्ने वातावरण राज्यले बनाइदिनुपर्ने माग वित्तीय क्षेत्रमा सम्बद्ध व्यक्तिहरूले गरिरहेका छन्। गृह मन्त्रालयले पनि प्रसाईको अभिव्यक्ति पछि सबै जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई पत्रचार गरेर सुरक्षा निकायलाई सतर्क अवस्थामा राख्न निर्देशन दिएको छ। कुनै पनि व्यक्तिले शान्ति भङ्ग हुने, हुलदङ्गा निम्तिने, जातीय एवं साम्प्रदायिक सद्भाव खलबलिने किसिमले प्रचार प्रसार गर्न वा नारा जुलुस गर्न नपाइने गृह मन्त्रालयले जनाएको छ। तर प्रसाईले अभियान चलाएको 1 महिना पुग्न लागेको छ। यस बीचमा सरकार र अभियानता बीच कुनै छलफल भएको छैन। प्रसाईले भने माग सम्बोधन नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। हवाई यात्रालाई सबैभन्दा विश्वासिलो र सुरक्षित यात्रा मानिन्छ। तर नेपालमा बेला बेलामा हुने हवाई दुर्घटना र आकस्मिक अवतरणले गर्दा धेरैलाई असुरक्षित महसुस गराइरहेको छ। बिहिबार मात्रै 78 जना यात्रु बोकेर काठमाडौँबाट भैरवाका लागि उडेको श्री एयरलाइन्सको विमानमा फायर वार्निङ अर्थात् आगोको संकेत देखिएपछि पुनः काठमाडौँमै फर्काएर अवतरण गराउनु पर्यो। जे होस्, विमान सुरक्षित रूपमा अवतरण भयो र कुनै ठूलो क्षति हुन पाएन। तर विमान कम्पनीको सानो सानो गल्ती र हेल चक्राइले यस्ता घटना पटक पटक दोहोरिने गरेका छन्। यस्ता गल्तीलाई दोहोरिन नदिन विमान कम्पनीले हवाई उडान भन्दा अगाडि र अवतरण पछाडि साना साना कुरालाई विशेष ध्यानमा राखी यात्रुको विश्वासलाई कायम राखी अझ बढी जिम्मेवार हुन जरुरी छ। अवस्थ आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।